साथीहरू म तपाईलाई आज लप्सीको अचार कसरी बनाउने भनेर सिकाउन गइरहेकी छु तपाईहरूलाई एउटा सानो भिडियो लिएर म अचार बनाउन नजान्ने साथीहरूलाई अचार बनाउन सिकाउन गइरहेकी छु राम्रोसँग ध्यान दिएर हेर्नु होला अनि यो लप्सीको अचार बनाउँदा सर्वप्रथम तपाईले लप्सीलाई राम्रोसँग धुनु पर्ने छ अब हामीहरू लप्सीको अचार बनाउँदाखेरि अब लप्सीलाई एउटा भाँडोमा राखेर हामी ठिक्क पानी राखेर उमाल्न गइरहेका छौँ यसलाई राम्रोसँग उमालेपछि अब हामी यसका बोक्राहरू राम्रोसँग फाल्नु पर्छ यसका बोक्राहरू फालिसकेपछि यसलाई एक ठाउँ राख्नुपर्छ घरमा राख्नको लागि हामी छोप बनाउन गइरहेका छौँ छोप तपाईँहरूले सुरुमा बनाएर राख्न पनि सक्नुहुन्छ भन्नाले एउटा भाँडामा पहिले गराउन पनि सक्नुहुन्छ म बोक्रा फालिसकेपछि छोप बनाउन गइरहेकी छु यसमा छोपको रूपमा तपाईँले फर्सीको बिहाहरू पनि राख्न सक्नुहुन्छ सिलाम राख्न सक्नुहुन्छ तिल पनि राख्न सक्नुहुन्छ अब हामी एउटा भाँडोमा लप्सीको अचार बनाउन गइरहेका छौँ भाँडो बसाल्नुहोस् अनि आवश्यकता अनुसार तेल राख्नुहोस् मैले चाहिँ यति राख्न गइरहेकी छु किनकि मसँग थोरै छ तपाईँले पनि कति बनाउनुहुन्छ त्यसै अनुसार तेल राख्नुहोला तेल पछि म मसला राखेँ मसला पछि मेथी पुऱ्याएँ त्यसलाई राम्रोसँग फुर्न दिएपछि हामी अघि बनाएको छोप राख्छौँ यसलाई राम्रोसँग पकाएर रातो हुन्छ राम्रोसँग भुटेर अब हामी अघि नै तयार गरेको लप्सीलाई बोक्रा फालेको लप्सीलाई अब यसमा राख्छौँ राखेर यसलाई अब राम्रोसँग चलाउनुपर्छ यसलाई एकैछिन पकाइसकेपछि यसको आकार रातो हुँदै जान्छ अब यसमा हामी आवश्यकता अनुसारको नुन राख्न गइरहेकी छौँ तपाईँहरूले कति छ लप्सी त्यसै अनुसारको राख्नुपर्नेछ म पनि ठिक्क यसलाई हुने गरी राखेकी छु नुन राखिसकेपछि अब हामी यसमा भेली राख्नुपर्छ अथवा तपाईँहरूले यसमा चिनी पनि राख्न सक्नुहुन्छ म चाहिँ यहाँ भेली राख्न गइरहेकी छु चिनीभन्दा चाहिँ राम्रो भेली नै हुन्छ अनि भेली राखिसकेपछि यसलाई राम्रोसँग खुलेर एकदमै सबैमा मिल्ने गरी राम्रोसँग चलाउनुपर्छ केही समय यसलाई चलाइसकेपछि अब यसको आकार रातो हुँदै जान्छ अब रातो भइसकेपछि हाम्रो मिठो अचार तयार हुन्छ यसलाई बट्टामा राखेर तपाईँ लामो समयसम्म पनि खान सक्नुहुन्छ धन्यवाद